दर्शकवृन्द नमस्कार, चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो बहसको आजको यो विशेष अङ्कमा विशेष विषयमा विशेष व्यक्तिसँग कुराकानी गर्दैछौँ। आजको चुरो बहसमा हामी समसामयिक राजनीतिमा केन्द्रित भएर राजनीतिलाई चटक्कै छोड्नु भएको तर राजनीतिप्रति र देशप्रति अत्यन्तै चिन्ता र राष्ट्रियता राष्ट्रभावले चाहिँ ओतप्रोत व्यक्तित्वसँग कुराकानी गर्दछौँ प्राध्यापक डाक्टर कान्ता रिजाल पौडेल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग पछिल्लो राजनीति गतिविधिमा देखिएका विभिन्न किसिमका बातचितमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। सबभन्दा पहिले म डाक्टर कान्ता रिजाल पौडेललाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद तपाईँ आउनुभयो सोध्नलाई। हुन त अब केही नबोले पनि हुने भइसकेको छ नेपालको स्थिति, तर नबोले पनि भइसकेको छ, नबोली नहुने पनि भइसकेको छ, त्यो पनि ठिकै भन्नुभयो तपाईँले। तर अब अहिलेको परिस्थिति चाहिँ हेर्दाखेरि यो कतै पुग्ने ठाउँ होइन। मतलब यो भइरहेछ नि जे जस्तो आफ्नै नागरिक बेच्ने, शरणार्थीको नाममा चाहिँ नागरिक बेचेर चाहिँ रक्षक भनिएका नेताहरू अथवा जनप्रतिनिधिहरूले नै करोडौँ करोड रुपियाँ खाने, अनि त्यसपछि अहिले अनुसन्धान भएर ठुला माछा भनिएकाहरू केही पक्राउ पर्ने केही फरार रहने, यो सामान्य घटना होला र यो काहीँ नपुगिने। अब नागरिकहरूलाई बेच्ने भनेर भनेको यिनीहरू पायो भने मुलुक पनि बेच्छन्, र नागरिकहरूलाई बेच्ने भनेर भन्दाखेरि नि 32 वर्षदेखि राज गरेर बसिरहेछन्, नेपाली सिटामोल खान नपाएर मरिरहेछन्, अनि एउटा सफा पानी नेपालीले एक कप एक गिलास सफा पानी चाहिँ खान अहिलेसम्म आफ्नो प्रयास गरेन भनेदेखि सरकारी स्तरबाट एक कप सफा पानी खान नपाउने नेपाली जनताले, अनि यिनीहरूलाई बेच्नु के मतलब, नबेच्नु के मतलब, यिनीहरू पैसाको लागि जे पनि गर्छन्। लामो समय त यहाँ पनि काङ्ग्रेसमै रहनुभयो, काङ्ग्रेस छोड्नुभयो, अहिले काङ्ग्रेस हेऱ्यो काङ्ग्रेस त्यस्तै छ, एमाले हेऱ्यो एमाले त्यस्तै छ, माओवादी हेऱ्यो माओवादी त्यस्तै छ, दलीय व्यवस्था भन्यो, लोकतन्त्र भन्यो, गणतन्त्र भन्यो, राज संस्था विदाय गर्यो, सबै फाल्यो। अब एउटाको विकल्प त अर्को दल हुन्छ भन्ने हो नि लोकतन्त्र प्रजातन्त्र भनेको त, एउटा हेऱ्यो त्यस्तै, अर्को हेऱ्यो त्यस्तै, न दल गतिला भए, न दलका नेता गतिला भए, न तिनका कार्यकर्ता गतिला भए, न तिनीहरूको नर्सरी गतिलो भयो, किन यति विकृत भयो नेपालको राजनीति? अब त्यो चाहिँ किन भयो भनेर तपाईँले मलाई मैले काङ्ग्रेस छोडेँ भनेर भन्दाखेरि चाहिँ म चाहिँ कुन काङ्ग्रेसमा थिएँ भनेदेखि म त अब मेरो उमेर पनि धेरै भइसक्यो, मैले 6 वर्षको उमेरमा विश्वेश्वर कोइरालालाई बनारसमा मेरो बुवासँग गएर भेटेको थिएँ। त्यो विश्वेश्वर कोइरालाले देखाएको कुराहरू, त्यो विश्वेश्वर कोइरालाको पर्सनालिटी, एउटा 6 वर्षको बच्चाले पनि एउटा म्याग्नेटिजम रहेछ है योसँग भनेर भन्ने बुझ्न सक्ने, मैले त र यो मान्छेले भनेको कुरा त ठिकै होला नि भनेर भन्ने, त्यो नेपाली काङ्ग्रेस मैले गराएको थिएँ नि त नि। तर मैले त जब 47 सालपछि नेपाली काङ्ग्रेसको जे हुन थाल्यो त्यो देख्ने बित्तिकै म विरक्ति दिँदै गएँ, मैले भन्ने ठाउँमा भने, अनि त्यसपछि पनि अब उनीहरूलाई चाहिँ त्यही पैसा चाहियो, त्यही शक्ति चाहियो, त्यसैमा डुब्ने त्यसैमा गर्ने भने चाहिँ म त यसको लागि त काङ्ग्रेसमा लागेको थिइनँ भनेर भने मैले काङ्ग्रेसबाट केही पद पनि लिइनँ, मैले केही लाभ पनि लिइनँ, हो एक दुईवटा चियापान कार्यक्रममा गएर एक दुईवटा बिस्कुट सिस्कुट खाएको थियो होला, एक दिन मेरो घरमा चोर पसेर केही नलगेर बिस्किट अनि दुध त्यस्तो लिएर गएको, मैले ए यो चोर काङ्ग्रेसीहरूकोमा बसेर मैले खाएको लुच्ची तिरिएछ है भनेर मैले ठाने, त्यो पनि सिद्धि हो, त्यो पनि सिद्धि हो। अनि मैले के म काङ्ग्रेस के भयो भनेर, तर म त्यो मेरो आफ्नो जुन कन्भिक्सन छ यो मुलुकको लागि राष्ट्रियताप्रति, त्यो कन्भिक्सनसँग त उमेशजी म कुनै पार्टी त के म भगवान्सँग पनि कम्प्रोमाइज गर्दिनँ। के हो त्यो कन्भिक्सन? कन्भिक्सन भनेको मेरो मुलुक, मेरो देशका जनताहरू र मेरो देशको जनता भनेर भन्दा पनि मेरो देशको जनताले चाहिँ एउटा नागरिकको सुविधा पाउनुपर्छ, एउटा कन्ट्रीले केही न केही जनताप्रतिको दायित्व हुन्छ त्यो पुरा गर्नुपर्छ, र त्यसपछि चाहिँ जसरी हामीलाई चाहिँ केटाकेटी हुँदाखेरि बाउआमाले जसरी हुर्काएको हुन्छन्, हाम्रो निड हेरेको हुन्छ, हाम्रो बिरामी भयो भने हेरेको हुन्छ, पढ्न नपायो भने एजुकेसन दिने हुन्छ, त्यो चाहिँ मुलुकले चाहिँ त्यसै त आमा त भनिँदैन नि त नि।
मुलुकलाई आमा भनेर भन्ने त आमाले खाना पनि दिनु पर्यो, पढाउनु पनि पर्यो, स्वास्थ्य पनि हेरिदिनु पर्यो र त्यसपछि बाटो पनि देखाइदिनु पर्यो। हो त्यस्तो गर्ने चाहिँ त्यस्तो मुलुक त्यो त्यो हो मेरो राष्ट्रियता। यहाँको राष्ट्रियता, मेरो राष्ट्रियता, जनताको राष्ट्रियता त्यही थियो। तर वर्तमान नेतृत्वको, वर्तमान दलको राष्ट्रियतामा त्यो परेन। जहिले पनि जनतालाई धोका मात्रै हो। यो बितेको 34 वर्षमा जनताले अनुभूति गर्ने गरेको काम चाहिँ जनताले केही पनि महसुस गर्न सकेको छैन। चप्पल पड्काउने नेताहरू आलिसान महलमा बस्ने भए, हिजो चाहिँ खरले छुएको र केहीले बारेको त्यो फुसको घरमा बस्ने नेताहरू आज रोपनीका रोपनी जग्गामा बनेका घरमा बस्ने भयो। यो यही हो लोकतन्त्र, गणतन्त्र। त्यस्तै नकचराहरूले त आमाका कसम, बाउका कसम, कसका कसम, कसका कसम खाएर मैले खाएको छैन भनेर भन्छ। यो नेपाल अधिराज्यमा चाहिँ कुनै एउटा मान्छे को छ जसले पत्याओस् कि यिनीहरूले भ्रष्टाचार गरेको छैनन् भनेर भन्ने? डाक्टर आरजु देउवाले त सार्वजनिक सञ्चार माध्यममा नाम लिनुहुन्छ, म त नाम लिन लायकै ठान्दिनँ यो मान्छेहरूलाई त के नाम लिइराख्ने। तर आफ्नो सन्तान कति प्यारो हुन्छ त्यो त जन्म दिने आमालाई थाहा हुन्छ। यहाँ पनि आमा भइसके मान्छे, आफ्नो छोराको कसम खानु पर्यो भने सत्य कुरा हुँदा हुँदै त कसम खान मान्छे डराउँछ। यदि झुटमा कसम खायो मान्छेले, छोरालाई सार्वजनिक कार्यक्रमबाट नामै लिएर कसम खायो भने त्यसको कुनै अर्थ हुँदैन। यहाँ अलिक अध्यात्म पनि मा पनि बढी रुचि राख्ने भए हुनाले मैले यो प्रश्न सोधेँ। हामी केटाकेटीमा होइन, अनि त्यस्तै अब साथीहरूले होइन यो त भनेको होइन, मैले यस्तो गरेको त्यो सत्य गरेको भनेर भन्ने यता घाँटी साटी कता छोरा थिएँ। अनि त्यो बेलामा चाहिँ नि हाम्रो साथीहरूले चाहिँ के भन्थ्यो भनेदेखि नि होइन, यसो औँला चाहिँ कोनि के गरेर बस्यो भने यो कसम चाहिँ लाग्दैन भनेर भन्ने थियो। सायद त्यही औँला हेर्नु भएन कि तपाईँहरूले कसम खाएको बेलामा त्यो आइडिया लगाएर उहाँले खाएको हुन्छ। त्यो यसो त मान्छे अनैतिक भइसकेपछि त्यो कसमको के अर्थ छैन। अब जस्तो एकदम ठुलो महात्माहरूले कसमै खानु पर्दैन, उनीहरूले बोले नै सत्य बोल्छन्, जो सत्य बोल्दैन त्यसले त कसम खानुपर्छ। म त कसम खाएर केही कुरा पनि भन्दिनँ। तर सोध्नेले पनि छोराको कसम खानुहुन्छ भनेर सोधेपछि उहाँले कसम खाएको होइन। अब यो कसम खाने खुवाउनेहरू चाहिँ नि होइन, यो चाहिँ मेरो चाहिँ क्षेत्रभन्दा बाहिरको कुरो भयो। म कहिले कसमै खान्न, किनभने झुट नबोलेपछि कसम खानै पर्दैन होइन त। न मलाई कसैको लुट्नु छ, न ठग्नु छ, न केही गर्नु छ, मलाई किन कसम खानु पर्यो। तर यहाँ अध्यात्ममा धेरै नै रुचि राख्नुहुन्छ। मैले जहिलेदेखि चिने त्यो बेलादेखि नै यहाँले अध्यात्म भगवान्मा विश्वासी गर्नुहुन्छ। झुठो कुरा गरेकोमा मैले गरेकै छैन भनेर कसम खाँदा त्यसले चाहिँ के कस्तो असर पार्छ? अब असरको कुरा गरौँ न त। ज्योतिष भएर यहाँ कुनै अध्यात्म गुरु भएर मैले यो प्रश्न सोधिरहेको छैन, अध्यात्ममा अलिक बढी विशेष ध्यान दिने हुनाले मैले यो प्रश्न सोधेँ। होइन त्यो तपाईँ नि एकचोटि गिरिसक्नु भएको छ भनेदेखि नि त्यो फरक पर्दैन कि, केही पनि जस्तै फरक पर्दैन। मुसाको बिख पनि धेरै पटक मान्छेले बिख खायो भने बिखैले छुँदैन त्यही त होइन। कसम खाने त्यो अर्कालाई सराप्ने कुराहरू त त्यो सत्यमा अडेको मान्छे हामीले त सुनेको छौँ नि त, ऋषि मुनिहरूले श्राप दिएको अरूहरू सुनेको छौँ नि त। अब अहिले यी नेताले कसैलाई श्राप दियो भने केही हुन्छ होला त? यो त जोक हो भने उहाँले अर्को एउटा कुरा पनि गर्नुभएको छ, आमाको भ्रष्टाचार गर्नु आमाको रगत खानु जस्तै हो भनेर जुन राजेन्द्र लिङ्गदेनले बोल्ने एउटा थेगो थियो, स्लोगन थियो, त्यो पनि उहाँले बोल्नुभयो। र यदि मैले कसैसँग पैसा खाएर कुनै काम गरिदिएको कसैले प्रमाण ल्याउँछ भने म खुल्ला चुनौती दिन्छु मेरो अगाडि आओस् भन्नुभयो। यो दुईवटा कुरा, किनभने डाक्टर आरजुले यहाँले राम्रोसँग चिन्नुहुन्छ, चिन्दिनँ पनि, मलाई यो टपिकमा धेरै इन्ट्रेस्ट पनि छैन, मलाई यो इन्ट्रेस्टै नभएको टपिक हो। किनभनेदेखि मलाई चाहिँ नि हेर्नुहोस्, मेरो चाहिँ के हो भनेदेखि मलाई नैतिक र अनैतिक भनेर भन्ने कुराको चाहिँ मेरो क्लियर डिफिनेसन छ, के नैतिक हो के अनैतिक भनेर भन्ने। जोसँग नैतिकताको चाहिँ अभाव छ अनि त्यस्तो मान्छेहरूले गर्ने कुरा त यो, जब मान्छे नैतिक हुँदैन नि तब अनैतिकै हुन्छ क्या। उहाँ भ्रष्टाचारी हो। अब मलाई भन्नुपर्ने के जरुरी छ, तपाईँ नेपालीलाई, अब त विदेशीलाई पनि, अब अहिले त यो जुन भुटानी शरणार्थीको कुरा आयो होइन, अनि त्यसपछि त अब नेपालका भ्रष्टाचारीहरू भनेर त विदेशीले पनि थाहा पायो, विदेशीले पनि थाहा पाइसकेका छन्। त्यसैले यसमा त के कुरा गर्नु, यो टपिकै होइन, पर्सनल कुरा त मलाई त कसैको बारेमा पनि गर्न मन लाग्दैन।
नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जुन घटना सार्वजनिक भयो अहिले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरसम्म यो चाहिँ चर्चाको विषय बनेको छ। नेपालीहरूको शिर नै निहुरियो भन्ने कुरा छ। नेताहरूले यो जुन हरकत गरे नि, जुन गल्ती गरे नि, यहाँलाई लाग्थ्यो नेपालको राजनीतिमा लागेका कुनै बेला जेल नेल खाका लोकतन्त्रका लागि आधा उमेर बिता कसैको बे नै भएन, कसैको घरबार नै अस्तव्यस्त भयो बिग्रियो, त्यस्तो नेतृत्व आएर 46 सालमा भन्यो भने त उहाँहरू धेरै दुःख गरे हो नि 46 वरिपरि त। यो नेतृत्व यसरी मान्छे बेच्नै मानव तस्करको गिरोह सङ्गठित गिरोहमा सबैभन्दा ठुलो मानव तस्करको गिरोहमा संलग्न होला भन्ने यहाँले कहिले कल्पना गर्नुभएको थियो? मैले नै उमेशजी तपाईँसँग कहिले हो कुनै एउटा इन्टरभ्यूमा अब नेचरको रोल आउने आँटो भनेर भनेको थिएँ होइन। यो आजको कथा होइन है, यो भुटानी शरणार्थीको यो जुन भइरहेको छ नि, यहाँ के हो भनेदेखि अब हुन त यस्तो कुरामा मान्छेहरू हाम्रो नेपालीहरूलाई चाहिँ अलिकति डिटेलमा गएर त्यसलाई स्टडी गरेर त्यसको बारेमा बोल्न त्यति सुन्न त्यति इन्ट्रेस्ट पनि लाग्दैन जस्तो लाग्छ मलाई। तर के हो भनेदेखि 2019 एउटा युएनएचसिआरले एउटा चाहिँ स्टेटमेन्ट जारी गरेको थियो है। त्यो स्टेटमेन्टमा चाहिँ के भनेको थियो भनेदेखि नेपालमा चाहिँ युएनएचसिआरले कुनै पनि रिलिजियसली पर्सिक्युटेड मान्छेहरूलाई भिसा चाहिँ एक्सटेन्ड गर्दैन है। यो चाहिँ नोटिस आओस् त्यो हाम्रो अफिसबाट चाहिँ अलिकति केही भएको छ भनेर भन्ने चाहिँ त्यतिखेर नै एउटा नोटिस आयो। त्यो कसैले वास्ता गरेनन् है। त्यो नोटिस भनेर भनेको त यहाँ त युएनएचसिआर इन नेपाल चाहिँ धर्मको नाममा मैले दुःख पाएँ भनेर भन्ने मान्छेहरूलाई त यहाँ नेपालमा ल्याएर भिसा दिलाउने ओर्ने काममा चाहिँ इन्भल्भ भएको भनेर बुझियो नि त नि होइन। त्यसपछि त त्यो त अब यो सङ्गतको फल कस्तो हुन्छ भनेदेखि सायद युएनएचसिआरको भित्रकै स्टाफहरू पनि कोही इन्भल्भ थियो अथवा नेपालीहरू बाहिर बाहिरबाट यो गर्न थालिसकेका थिए है। अनि त्यसपछि चाहिँ के हो भने अनि युएनएचसिआरको त्यो त उनीहरूको त जे भए पनि एउटा त इन्स्टिट्युसन हो जुन चाहिँ एउटा नियम कानुनमा अडेको हो, त्यो बारेमा त उनीहरूको त इन्भेस्टिगेसन सुरु हुन थाल्यो। त्यसपछि के भयो भनेदेखि अनि यो इन्भेस्टिगेसन हुँदाखेरि अब त्यहाँनेरि भित्र के सजाय भयो, कसलाई के भयो, को ट्रान्सफर भयो होइन, अब त्यो मलाई पनि त्यो डिटेलमा थाहा छैन। अनि त्यसपछि चाहिँ त्यो युएनएचसिआरको एन्भोय चाहिँ वर्मा एउटा लेडी हो होइन, जो चाहिँ अनि त्यसपछि केपी ओलीलाई त्यो पछि त्यसको एक वर्षपछि चाहिँ एक डेढ वर्षपछि उहाँ यहाँ क्रिडेन्सियल दिन आएको बेलामा केपी ओलीलाई भनेको छ यो, अनि त्यसपछि भुटानीहरू यो हुँदै रहेछ है भनेर भन्ने उनीहरूले थाहा पाएको हो, किनभने इन्भेस्टिगेसन भयो होला सायद त्यो। भन्नुको मतलब युएनएचसिआरले केपी ओलीलाई भन्यो, युएनएचसिआरको डेलिगेट आउँदाखेरि अब केपी ओलीले त्यो पर्दैन भनेर भन्नुभयो होला, तर उहाँलाई त्यो बेलामा थाहा भइसक्यो 2019-20 बेलामा। तर केपी ओली के भयो त्यतिखेर बिरामी हुनुहुन्थ्यो, उहाँ कहिले सिङ्गापुर जानुहुन्थ्यो, कहिले अफिसै जानुहुन्थ्यो, 8-9 महिना त उहाँ बिरामी भएर बस्नु भएको थियो है। त्यो बेलाको कुराहरू हो यो। अनि त्यसपछि अब त्यसपछि के भयो भनेदेखि अनि अब त्यो त उनीहरू त इन्भेस्टिगेसन त उनीहरूको त भइरहेको थियो होइन, त्यसमा त उनीहरू त अब भित्रभित्र हाम्रो जस्तो ए आज हामी बालकृष्णलाई पक्र्न जाने फलानुलाई ऊ गर्न जाने भनेर त अनाउन्स त गर्दैनन् नि त नि होइन। उनीहरूकोमा भइरहेको छ र उनीहरूले थाहा पाइसकेको थियो कि भुटानी यस्तो भइरहेछ भनेर, तर र त्यो बारेमा केपी ओलीलाई पनि थाहा थियो। तर केपी ओली यस्तो चाहिँ ट्र्यापमा पर्नुभयो कि जुन बेलामा चाहिँ अब त्यो एमाले छुट्टिने बेला भयो, नेकपा अब उहाँलाई थाहा छ टोपबहादुर रायमाझी बादलहरू ती सबैजना चाहिँ इन्भल्भ छन् भनेर भन्ने उहाँलाई थाहा थियो, अब कारवाही कसरी गर्ने? ए अनि यिनीहरू बच्नकै लागि माओवादीमा नगएर अब त्यो त हो। अनि त्यसपछि अब पैसा पनि आयो नि, पैसा पनि आउने, माओवादीका मान्छेहरू पनि त्यत्रो त्यत्रो ठुला ठुला नेता पनि हाम्रो पार्टीमा आउने, भनेपछि महादेवका तिनै नेत्र भन्छन् नि धन देखेपछि केपी ओलीको तेस्रो आँखा पनि बल्यो हो, नभएदेखि प्रचण्ड बिचरा त उहाँ त सकमा पर्नुभयो पनि त बादल आफ्नो पार्टीमा नआउँदाखेरि त हो कि हुनु त त्यो बेलामा बादलजी चाहिँ अब पछि नै पनि भए पनि आउनुहुन्छ होला भनेर केपी ओलीसँग गएपछि सुरक्षित भइन्छ होइन, अब किनभने त्यही नै थियो, अब केपी ओलीले थाहा पाउनुभयो
थाहा पाएपछि उनीहरुलाई चाहिँ भोलि डर हुन्छ भने अब उनीहरु त अब तिमीहरु त कहाँ जान्छ तिमीहरु त फन्नामा पर्यो हैन अब केपी ओली जस्तो बाठो मान्छेले सिचुएसनको फाइदा नलिए त कसले लिने त नि तर कसैले पनि सोचेको थिएन कि सरकारै ढलेर फेरि यो अर्को सरकार परमादेशको सरकार आउँछ भनेर भन्ने त केपी ओलीले त एटलिस्ट सोच्नु भएको थिएन त्यसकारणले त यो खेल त अहिलेको खेल त होइन नि हो अनि सरकार नढल्लेको भए ती मान्छेहरु भुटानी शरणार्थीको रूपमा अमेरिका जान्थे अमेरिका जाँदैन थिए किनभने युएनएचसिआर त तरवार लिएर बसिसकेका थियो ए यो घटना त बाहिर आउनु नै थियो तर यो चाहिँ के भनेदेखि अब यिनीहरूको त यहाँका पुलिसले यहाँका उसले यहाँका यसले यहाँका एजेन्टले यिनीहरू त एजेन्ट हुन् नि त यहाँका जुन ठुल्ठुला नेताजीहरू छन् उनीहरू त एजेन्ट हुन् नि त मालिक त होइनन् नि त तर जसले चाहिँ काम गरिरहेको थियो मालिकहरूले त इन्भेस्टिगेसन गरिरहेका थिए एजेन्टहरूले एजेन्टलाई त भन्दैन नि कसैले पनि खेल्थ्यो भनेपछि अहिले जुन कुरा बाहिर यसरी डिस्क्लोज भयो नि यहाँ नाना थरीका अडगलबाजी भएका छन् एउटा चाहिँ नारायण काजी श्रेष्ठ हिरो हो नारायण काजी श्रेष्ठले काम गर्यो अर्को चाहिँ माओवादीको युग सुरु भयो माओवादीको नेतृत्वमा यो सबै भयो भन्ने छन् अब यो जोकमा चाहिँ नि म हाँसौँ कि रोऊँ होइन मैले चाहिँ अब नेपालीहरू ठिकै छ मान्छेले नि कसैले कोही माथि विश्वास गरेर सुखी हुन्छ भने होस् भनेर भनेको हो मलाई तपाईँले किन फोर्स गर्दै हुनुहुन्छ यो कुराहरू भन्नको लागि है अब त्यसपछि के भयो भनेदेखि अनि त्यसपछि त्यो त एउटा कन्फ्लिक्टको बेला थियो होइन माओवादी र एमालेको झगडा परिरहेको थियो ऊ भइरहेको थियो उता शेरबहादुरलाई त्यो बेलासम्म चाहिँ प्रचण्डजीलाई थाहा थिएन है यो भुटानी शरणार्थीको कुराहरू चाहिँ यिनीहरू त अब के खाइरहेका छन् के खाइरहेका छन् उनीहरूले मात्रै खाए भनेर भन्ने थियो होइन अब मलाई चाहिँ जहाँसम्म लाग्छ होइन मेरो सोर्सहरूले चाहिँ भन्दाखेरि अब तपाईँले सोर्स चाहिँ मेरो के हो भनेर भन्नुभयो भनेदेखि म चाहिँ मैले चाहिँ म फोनमा कुरा गरेर सोर्स लिएँ होइन मैले चाहिँ मेरा चाहिँ परेवा छन् परेवाले यसो चिठी लिएर आउँछन् खबर अनि म त्यही पढ्छु त्यस्तो भनेपछि जस्तो नेकपा हुँदै यो घटना भएको भइसकेको थियो यसको जिम्मेवार चाहिँ प्रचण्ड हुनुपर्छ कि पर्दैन किनभने नेकपा हुँदै भएको हुनाले उनी पनि एउटा अध्यक्ष थिए होइन त्यसपछि त कहाँ रुक्यो त अनि अब एमालेको सरकार ढल्यो परमादेश आयो है र भन्यो नि त एजेन्टहरूले थाहै पाएनन् कि युएनएचसिआरले चाहिँ अलर्टनेस गरिसकेको छ अलर्ट भइसकेको छ भन्ने यिनीहरूले थाहै पाएनन् किनभने उहाँ पनि एक दुईवटा चाहिँ नक्कली मान्छेहरू भेटियो अमेरिकामा जुन भुटानी शरणार्थी भनेर गएकोहरू त नेपाली नै परेको त त्यो भेटिएको त त्यो त जग जाहेर छ फेरि होइन हामीले यो अब हेर्नुहोस् हाम्रो देशमा चाहिँ नि यो चोर फटा नेताहरूले नि के गर्छन् भनेर भन्ने यिनीहरूले बाह्र बुँदेमा किन गरे कसरी गरेदेखिको कुरादेखि नि एक्सन हामीहरू केही पनि थाहा पाउँदैनौँ किनभनेदेखि त्यो सूचनाको सम्प्रेषण गर्ने भनेर भन्ने जुन नागरिकको अधिकार हामीले चाहिँ सूचना चाहिँ थाहा पाउनुपर्ने भन्ने त हामीलाई त छैन नि त यस हामी त रियाक्सन मात्रै थाहा पाउँछौँ है त्यस कारणले त यो त सबै रियाक्सन मात्रै हामीले देखिरहेको छ नि त अनि अब त्यहाँ इन्भेस्टिगेसन भइरहेछ त्यहाँनिर चाहिँ नेपालबाट यस्तो कुरा भइरहेको छ भनेर भन्ने भयो तर अब त्यसपछि सरकार चेन्ज भयो अब बादलहरू त सबैजना अब टोप बहादुर रायमाझी होइन अब अहिले आएको हुनाले त्यो नाम भन्नलाई मलाई पनि केही अप्ठ्यारो भएन होइन तर अब अक्युज मात्रै भनेर भनौँ न होइन अक्युज जो मान्छेहरू छन् यिनीहरूले चाहिँ अनि त्यसपछि के गर्न थाले भनेदेखि अब ल अब फेरि नयाँ त चाहियो नि त त्यो भुटानी शरणार्थीलाई नेपाली पैसा खाइसकेको छ मान्छेले त पब्लिकको त प्रेसर पनि पर्न थाल्यो अनि त्यो जुन बिचरा त्यो गिरोहका मान्छेहरू थिए तिनीहरूले यो खेल त केही थाहै पाएनन् उनीहरू त पैसा उठाउँदै गए होइन अनि अब पैसा अब नयाँ सरकार नयाँ शेरबहादुर देउवा प्रधानमन्त्री त्यसपछि बालकृष्ण खाँड गृहमन्त्री भएपछि अब सोच त चाहियो नि त फेरि किनभने त्यो त खेल त सबै त सरकारी तवरबाट गर्नुपर्ने थियो होइन अनि त्यो गर्नको लागि त अब बालकृष्ण खाँडकोमा यिनीहरू गए अनि अब यिनीहरू त के भने कहाँबाट के आउँछ त्यो खाइहालौँ मुलुक कहाँ जाओस् मलाई नि हेर्नुहोस् यिनीहरूले यत्रो पैसा अकुत सम्पत्ति कमाइसके अकुत सम्पत्ति कमाइसके भनेर भन्दा पनि
अझै पनि 1.5 करोड खाइरहेछन् बा। यिनीहरूले 10 रुपियाँ पनि लगेर घुस दियो भने खान्छन् कि क्या हो? मलाई त त्यो पो जान्न मन लाग्यो। अब भन्नुहोस् त, यो अरब कमाइसकेका मान्छेहरूले त्यो मुलुकको नागरिकलाई बेचेर 1.5 करोड आउँछ भनेदेखि त्यो पनि खाऊ भनेर भन्ने भएपछि त 4 करोड पनि खाएको छ, 2 करोड पनि खाएको छ, धिक्कार होस्। अनि त्यसपछि यो लहरो, अब जुन खेल भइरहेको थियो होइन, जुन खेल उता भइरहेको थियो, अब केपी ओलीले त युएनएससिआरको त्यो क्रिडेन्सियल बुझाउन आउँदाखेरि वर्माले मलाई यसो भनेको थियो भनेर त उहाँले किन यिनीहरूलाई भनिराख्नुहुन्थ्यो र? यो कुरा त सकेसम्म बाहिर ल्याउने पक्षमा उहाँ हुनु, कोही पनि थिएन नि त। अब यिनीहरूलाई किन अलर्ट गरिरहनु, ए यस्तो केस छ नगर है भनेर त किन भन्नु? खाओ न खाओ, रिपोर्ट त आइरहेको थियो होला नि कति कसले, किनभने त्यही मान्छेहरूले यता बुझाएका थिए भने त अहिले उता बुझाउन थालेका थिएमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न? अब केपी ओली होइन, संलग्न त हेर्नुहोस्, अब संलग्न हुने नहुने भनेर भन्ने, अब केपी ओलीले यति पैसा लिनुभयो भन्ने त म त्यो मलाई त्यो भन्न पनि मिल्दैन, म त्यो पोजिसनको मान, तर हि न्यू अबाउट इट, किनभने उहाँले त त्यो ट्रम्प कार्डलाई त उहाँले त एमाले पार्टी फुटाउँदाखेरि युज गर्नुभयो नि त, भनेपछि उहाँलाई थाहा छैन भनेर त कसरी भन्ने र? भने उहाँ अनुसन्धानमा तानिन सक्नुहुन्छ? अब हेर्नुहोस्, यो अनुसन्धानको चाहिँ नि फेरि, र म चाहिँ किनभने अब यो उमेरले पनि हो कि केले पनि हो, अब धेरै चाहिँ नि धेरै कुरा देखेर होला, अब यही मान्छेहरू चाहिँ रातारात फेरिएर ल बधाई छ, यस्तो छ, खुट्टा नकमाउनुहोस् ओ, अब हुँदा हुँदा हिजोलाई हामी पनि भ्रष्टाचारीको विरोधमा चाहिँ सडकमा निक्लेपछि त्यहाँबाट बाबु राम्रो हो, त्यो चाहिँ थाहा छैन मैले त, मलाई त अब त यो त कस्तो अहिले त नि के फुटबल म्याच भइरहेछ हेर्न जाउँ भनेर भने जस्तो हो यो त, अब सबै ल एकदमसँगले कारवाही हुन थाल्यो। अब कारवाही त नारायण काजीले कारवाही गरेको हो, यहीँनिर नारायण काजीले गरे हो, प्रचण्डले गरे हो, एक अक्षर त्यो कहीँ पनि 0.00001 पनि गरेको होइन। बाहिर त सबैले नारायण काजीलाई वाह वाह गरिरहेछन्, बधाई दिइरहेछन्, प्रचण्ड महामारीको युग सुरु भयो भनिरहेछन्। सुन्नु नि त, युएनएससिआर भनेको कहाँको इन्स्टिट्युसन हो? अमेरिकाको, युएनको होइन, युएनको हो। अनि त्यसपछि अर्को पनि छ नि त, एउटा हेग, मलाई हेग पुऱ्याउने पुरा हो भनेर भन्ने, जब चाहिँ हेड अफिस त युएन हो नि, युएनएससिआरको पनि त्यही नै हो होइन, जब चाहिँ आफ्नो आफूले भनेको कुराहरू चाहिँ भएन र त्यो बारेमा चाहिँ अझै त्यो भुटानी शरणार्थीहरूलाई पठाउने, किनभने त उनीहरूको त एजेन्ट छन् हौ विदेशीहरूले, त त्यो त विदेशीहरूले एउटा चाहिँ आफ्नो फाइदाको लागि हुन्छ र यस्तो इन्स्टिट्युसनहरूले चाहिँ कस्तो काम भइरहेछ के भइरहेछ भनेर बुझ्नको लागि पनि उनीहरूको चाहिँ पेड मान्छेहरू हुन्छन् होइन, यो काम त रोकिएको छैन, यो त भइरहेको छ भनेर त उनीहरूलाई रिपोर्ट त गइसकेको थियो नि त। अब युएनएससिआरले चाहिँ यो कुरा भइरहेको छ यसलाई रोक्नु भन्दाखेरि गभर्मेन्ट चाहिँ कानमा तेल हालेर घुस खाएर करोडौँ करोड उठाएर, आइमैले उठाएको छ, लोग्ने मान्छेले उठाएको छ, लुट यो जहाँ भेटिन्छ ल्याउ, स्वास्नीले लिएको छ, लोग्नेले लिएको छ, छोराले लिएको छ, जसले लिएको छ लिइरहेको छ भनेदेखि त युएनएससिआरले कसलाई रिपोर्ट गर्छ? युएनलाई रिपोर्ट गर्दैन त अनि? अनि युएनलाई रिपोर्ट गर्ने युएन कसका पैसाले चल्छ? अमेरिकाको हो होइन, त्यसपछि त अरू देशहरूको पनि छ, अनि त्यसपछि अरू देशमा चाहिँ हाम्रो त त्यो त कसैको पैसा त होइन नि, त्यो त जनताको, यो विश्वभरिका अमेरिकन पनि त त्यो लुटेर खाने त होइन नि, उनीहरूले पनि दुःखै गरेर, अब अमेरिकाको झन् ट्याक्सको कस्तो छ होइन, त्यो गरिबले धेरै तिर्नुपर्ने, धनीले थोरै तिर्नुपर्ने, त्यस्तो छ त्यहाँको ट्याक्स सिस्टम, अनि त्यहाँ पनि त प्रेसर त हुन्छ नि, हाम्रो जस्तो अनैतिक मान्छे त छैन नि संसारमा त। त्यसरी चाहिँ एउटा अर्गनाइजेसन चलाइरहेछ, इन्स्टिट्युसन चलाइरहेछ भने त त्यो अर्गनाइजेसनले त प्रेसर दिन्छ, अब प्रेसर दिनलाई त युएनलेबाट पनि त कतिचोटि भयो होला भनेपछि अहिले युएनको प्रेसरमा युएनले चाहिँ सिधै भन्दा, उमेशजी तपाईँलाई मैले केही कुरा भन्दाखेरि तपाईँले मान्नु भएन भनेदेखि तपाईँले टेर्ने मान्छे अर्को त म भन्न लगाउँछु नि त।
अमेरिकालाई पनि थाहा थियो, तर अमेरिका यहाँ एमसिसी यो पास गरिहालौँ त्यसपछि यिनीहरूलाई ठेगान लगाइदिन्छु भनेर बसेको थियो। अन्त मुसा त कसले खेलाइरहेको थियो? यिनीहरू चाहिँ हामी ढाडे भयौँ भनेर बसेका थिए। परमादेशको सरकार एमसिसी पास गरिसक्यो भनेर तर हेरिरहेको थियो, मुसा खे एकछिन खेलाउँछु त्यसपछि त यसलाई हाल्ने त त्यही नै हो भनेर भन्ने थियो। कस्तो रमाइलो भइरहेको थियो। अब मैले त त्यही भएर आउँछ नेचर आउँछ हेर्नुहोस् न भनेर त भनिरहेको थिएँ नि त। उनीहरूपछि अमेरिका यो यस्तो हुन्छ भनेर भन्ने त मैले त अलिअलि त पर्सिभ गरेँ। अन्तर्वार्तामा नेचरले नै गर्छ परिवर्तन भनेर मैले पर्सिभ गरेको। यो चाहिँ लगभग 6 महिना अगाडिको कुरा यहाँ बोल्नु भएको थियो। अब अमेरिकाको दबाबमा, युएनको रिक्वेस्टमा, अमेरिकाको दबाबमा नेपालमा रिक्वेस्ट होइन, उसले त रिपोर्ट माने त, उसले त रिपोर्ट गर्छ नि त युएनको रिपोर्टमा हो। डोनर कन्ट्रीहरूलाई त जस्तो भनौँ न, बल्क डोनरहरूलाई त रिपोर्ट गर्छ नि, यस्तो भइरहेको छ हामीले कन्ट्रोल गर भनेर भन्दा गर्दैनन्, त्यसपछि त वाट सुड वी डु भनेर भन्ने त भन्दैन, भनिहाल्छ त। बाहिर के हल्ला सुनियो भने अमेरिकाको दबाब, अमेरिकाको दबाब भन्ने त आयो। रविन्द्र मिश्रले पनि बोले, उनी राप्रपाको नेता मात्रै होइन एउटा चर्चित पूर्व पत्रकार पनि हुन्, उनले पनि ठ्याक्कै यही विषयमा बोले। तर यहाँ त डिटेलले नै भनिदिनु भयो किन कहाँ कसरी कसरी सुरु भएको थियो भनेर। अमेरिकाले दबाब दिँदैमा नारायण काजी र प्रचण्डलाई 89 सिट भएको काङ्ग्रेसले समर्थन गरिरहँदा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै दाहिने हात बालकृष्ण खाँडलाई पक्राउ गर्ने त्यो हिम्मत 32 सिटमा चाहिँ कहाँबाट आयो? नगरेको के हुन्थ्यो? नगरेको भए अब युएनकै अन्तर्गत छ नि त फेरि यो इन्टरनेसनल जस्टिस त एक त्यहाँ उभिनु पर्थ्यो, किन पर्दैन त नि, सबै कुरा त थाहा छ। अनि एउटा एउटा न्यारेटिभ छ नि, भाष्य त निर्माण भएको छ, शेरबहादुर देउबा, आर्जु देउबा अमेरिकाका मान्छे हुन् भनेर नेपालका हरेक मान्छेले त्यसरी चिन्छन् कि हो होइन त्यो मलाई थाहा छैन है फेरि। अनि अमेरिकाले उसकै मान्छे ठानिएका मान्छेहरूलाई त्यसरी पक्राउ गर्छ होला त, त्यसरी अप्ठ्यारो पार्छ होला त, किन पार्यो त? अब यस्तो नि त, एमसिसी पास गर्नका लागि, अमेरिकाको कन्ट्रीको इन्ट्रेस्ट पुरा गर्नको लागि त युज गरेको हो नि त, नेपाली र भुटारी शरणार्थी बनाएर पठाउनलाई त गरेको होइन नि त, होइन? उनीहरूले त आफ्नै इन्ट्रेस्ट पुरा गर्न पो हो त, आफ्नै इन्ट्रेस्टमा चाहिँ इन्टरनेसनल्ली जुन एउटा चाहिँ मान्यता अनुसार चाहिँ चलिरहेको छ युएन, होइन? युएन पनि त त्यसै त बनेको होइन नि त, यसले त संसारभरिमा चाहिँ एउटा नपुग्नेलाई पहिले चाहिँ त्यही नै हो, नपुग्नेलाई पुर्याउने, त्यसपछि एउटा वाच डग भएर बस्ने भनेर भनेको हो नि त, होइन? युएनको कन्सेप्ट त त्यही हो नि त। अनि अब त्यहाँ चाहिँ अब भाँड पहिलो गर्नलाई त पालेको कुकुरले टोक्नै आएपछि ए भनेपछि अब यिनीहरू कोही जोगिन्छन् रहन्छन् जेल पर्छन्? अब त यहाँले भनेअनुसार त केपी ओलीको सरकारबाट सुरु भएको शेरबहादुर देउबाको सरकार चल्दासम्म त यहाँ त शेरबहादुर पनि तानिने भए, केपी पनि तानिने भए, प्रचण्ड पनि तानिने भए, अनि यो कहाँ जान्छ, कहाँ गएर टुङ्गिन्छ त यो खेल? यो कहाँ गएर टुङ्गिन्छ भनेदेखि नै हेर्नुहोस् है, होइन, जहाँसम्म ज जसलाई सकिन्छ तिनीहरूलाई अब यी त्यही हो नि त, अब सबै त फेरि नेताले पनि फेरि वफादार कुकुरै पाले जसरी पालेका छन्, नेतृत्वको भरमा, आफ्नो पोटेन्सियलको भरमा, अनि मुलुकलाई चाहिँ केही दिन सक्ने भरमा त नेतृत्व त यो सो कल एस्टाब्लिस नेतृत्वले यी तिनवटा नेताले भनौँ न होइन, यिनीहरूले नेता त त्यसरी छान्दैनन्, आसे पासे हजुरे ढोके के अँ ती सबै आफूलाई फाइदा हुनेलाई नेता बनाउँछन्, नभएदेखि त हरेक पार्टीमा किन चाहिँ एक थरीहरू रोएर बसिरहेछन् त, नेतृत्वले यस्तो गर्यो, नेतृत्वले यस्तो बिगार्यो, नेतृत्वले उस्तो गर्यो भनेर बसिरहेछन् होइन। त्यसैले गर्दाखेरि त अब उनीहरूलाई त के भयो भनेदेखि अब हामी चाहिँ बाँच्नको लागि कसलाई हाल्नुपर्छ हालिदिउँ भन्दैछन् यिनीहरूले। भनेपछि बालुवाटारका पटक पटकका छलफल, जब देशको विकास अथवा देशको राष्ट्रियताको विषयमा, देशको स्वार्थको विषयमा, जनताको स्वार्थका विषयमा ओली देउबा प्रचण्ड कहिल्यै सँगै भएको हामी देख्दैनौँ, सधैँभरि कुकुर झगडा हुँदै हुँदैन। अहिले यो जब यो केस सतहमा आयो, निरन्तर बालुवाटारदेखि लिएर
सिंहदरबारसम्म यिनीहरू छलफलमा जुटेका छन्। आज यहाँ र मैले कुरा गर्नुभन्दा अगाडि पनि यिनीहरू छलफलमै छन्। अनि होइन, अब बालकृष्ण खाँड, त्यसपछि अर्को बालकृष्ण खाँडको श्रीमती, अनि टोपबहादुर रायमाझी, रामबहादुरको छोरा रामबहादुर, होइन यिनीहरू यी बहादुरहरू, त्यही त यस्तो मान्छेहरूलाई चाहिँ पकड्दाखेरि पुग्ने भयो भने त यिनीहरूले त यिनीहरूलाई 10 वर्ष 20 वर्षको कैद गरिदिने, त्यसपछि हामीहरू बाँच्ने भनेर भन्ने हो। त्यो सम्भव छ? किन सम्भव? यिनीहरूसँग तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ? यिनीहरूले आफू जोगिनको लागि यहाँ हामीले नाम लिएका पात्रलाई बलिको बोका बनाएर, अथवा उनीहरू पनि बलिका बोका भन्न त मिलेन, उनीहरू पनि काहीँ न काहीँ दोषी त छन्। घुसका पोका, घुसका पोकालाई जोगाएर आफू चाहिँ ठुला घुसका पोकाहरू आफू जोगिने, जोगिने सम्भावना होइन। जतिसम्म सक्यो यिनीहरू चाहिँ आफूलाई जोगाउनको लागि मिटिङमा बसिरहेको छन्। सक्छन् या सक्दैनन् आफू जोगिन? अब सक्छन् कि सक्दैनन् भनेर भन्ने चाहिँ देखाइएको तरबार कत्रो छ। तर र अब चाहिँ पोलिटिक्समा के हुन्छ भनेदेखि नि हेर्नुहोस्, पोलिटिक्सले चाहिँ अब अलिकति कोल्टे फेर्ने बेला आएको छ है। अब पालेको भोटेको कुरोहरू चाहिँ अब काम नलाग्ने, बुढो भयो, बौलायो भनेदेखि चाहिँ तिनीहरूलाई हटाउनुपर्छ है। थाहा छ उमेशजी, आफूले पालेको कुराहरू, गाईबस्तुहरू पनि, अब हाम्रोमा त गाई नै मार्ने, अर्कोमा त के कुरा गर्नु र, दुध दिन छोडेपछि। अब यिनीहरूसँग चाहिँ के, किनभनेदेखि चुनाव पनि देखियो है, उपनिर्वाचनको नतिजा पनि देखियो, भनेपछि अब यिनीहरू चाहिँ युजलेस भए, प्रयोगविहीन अवस्था, अब यिनीहरूलाई चाहिँ युज गरेर चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ भनेर, त्यसपछि यो बेकुफहरूलाई पो थाहा छैन त, आफ्नो पार्टीमा नेतृत्व भनेको नेतृत्वले चाहिँ दोस्रो पुस्ता तयार गर्नुपर्छ, त्यसपछि त्यसले चाहिँ नेतृत्व लिन्छ भन्ने, त यो चोरहरूलाई त हामी कति वर्ष बाँच्छौँ, हाम्रा स्वास्नी छँदैछन्, हाम्रा स्वास्नी हामी पछि हुन्छन्, उनीहरूले नै राज गर्छन् भनेर बसे। अब नेतृत्व त यिनीहरूले बनाइदिएनन् होइन, त्यसले गर्दा त के हो भनेदेखि, तर जो चाहिँ यो नेतृत्वहरूलाई, अहिलेका बुढाहरूलाई दस्तरीका एजेन्ट बनाएर एस्टाब्लिस गर्ने थियो, तिनीहरूले चाहिँ अर्को जेनेरेसन तयार गरिसक्यो है। यिनीहरू थाहै नपाई कुन दिन, किनभनेदेखि सत्तामा त हेर्नुहोस्, सत्तामा चाहिँ कुन दिन फेरिन्छ भनेर भन्ने त हामीले त यत्रो विश्वको इतिहास हेरिराखेको छौँ, चुनाव डेमोक्रेटिक कन्ट्रीहरूका चुनाव हेरिरहेछौँ, पत्ता साफ भएर कुन दिन जान्छ भन्ने त थाहै हुँदैन नि। पञ्चायत व्यवस्था कसरी गयो त्यो बेलामा, लागेको थियो कसैलाई पञ्चायत व्यवस्था जान्छ भनेर भन्ने? त्यही हामी जस्ता ती केटाकेटीहरू गएर पञ्चायती व्यवस्था मुर्दा भनेर 36 सालदेखिमा पनि त गरेकै थियो हामीहरूले, तर तयार भयो क्या? अब ठ्याक्क अर्को तयार भइसकेको छ, अर्को जेनेरेसन, अर्को नोकरहरूको ग्रुप लागि होइन, विदेशीका लागि नोकरको ग्रुप अर्को तयार भइसकेको छ है। अब त्यसपछि त्यसले बिस्तारै रिप्लेस गर्छ, अनि त्यही बेलामा चाहिँ एउटा अलिकति चाहिँ इन्टरनेसनल चाहिँ अलिकति खेल देखिन्छ है, ए यो खेलले गर्दाखेरि यिनीहरूलाई डिस्प्लेस गरियो भनेर भन्ने हुन्छ, अनि त्यसपछि नयाँ हुतुत्त आउँछ, अब नयाँ फेरि नोकर आउँछन्। यो कुरा यी तिनजनाले बुझेर, किनभने नेतृत्व त देखिहाल्यो, सेकेन्ड जेनेरेसन सेकेन्ड जेनेरेसन सेकेन्ड जेनेरेसन युवा पुस्ता देखिहाल्यो तरि तिनीहरूको औकात, भनेपछि तयार भएको ग्रुप आउँछ। अब यो तयार गरिदिएको, तयार भएको ग्रुपमा आउनुभन्दा अगाडि मैले के जान्न चाहेँ यहाँसँग भने, यो कुरा चाहिँ यी तिनजनालाई थाहा छ कि छैन? अब हेर्नुहोस्, यो चाहिँ एम्परर्स न्यू क्लथ हो नि त, यो संसारभरको गलत शासकहरूले नि थाहै पाउँदैन लास्टसम्म कि मलाई चाहिँ अब निस्किने बेला भयो भनेर भन्ने। मार्कुसले थाहा पाएन होइन, अर्को चाउसेस्कोले थाहा पाएन, सद्दाम पनि त अमेरिकाकै राखेको थियो नि, सद्दामले थाहा पाएन मलाई निकाल्दैछन् भनेर भन्ने। त्यसपछि खुमेनीले थाहा पाएन, अब किन धेरै टाढा, इन्डियामा जनरल सिंह भिन्डालावालेले थाहा पाएन। पालिएका कुराहरू चाहिँ, पालिएका कुकुरहरूको चाहिँ दिन सकिन्छ। आज म अलि, मलाई चाहिँ एकदम क्या, मलाई अहिले नि हेर्नुहोस्, मलाई यो कारवाहीमा मलाई
लागेको होइन हैन किनभने यस्तो कारबा यस्तो कुरा त यति भइसकेको छ यति भइसकेको छ त्यो कोभिडको बेलामा जनता मरेको अहिले 900 भयो त्यत्रो मान्छे मरे कोभिडमा त्यो अक्सिजन नपाएर फ्या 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 भएर मर्नुभन्दा त त्यो नेपाली नागरिकता जातेर भुटानी शरणार्थी भएर जाँदा त के को दुःख छ र अब नि जस्तो यहाँले नयाँ जेनेरेसनलाई चाहिँ यसमा चाहिँ नि ए कारबाही हुन आँट्यो लौ अब त अब ओम्नी काण्ड फर्काउने व्हाइट बडी गर्ने ल सरकार खुट्टा नकमा भन्छ त्यो सरकारले गर्ने हो यो सरकारको मर्जीले गरिरहेछ प्रचण्डको इच्छाले गरिरहेको हो शेरबहादुरको इच्छाले गरिरहेको हो मजबुरीमा गर्नु परेको छ त्यो आफूले खाका पैसा बचाउनलाई आफ्नो अपराध लुकाउनलाई गरिरहेछ होइन भने यही पुग्ने अवस्था पुगिहाल्छ त नि अब यी तिनजना चाहिँ जेल कारागारमा पुग्ने सम्भावना जस्तो छ कि छन् जस्तो बालकृष्ण खाँड पर्लान् भनेर धेरैले अनुमान लगाएको थिएनन् किनभने पूर्व गृह मन्त्री पनि भर्खरै क्या हिजो पुलिसले स्यालुट हान्थ्यो अहिले हडगडी लाउने अवस्थामा पुग्यो बालकृष्ण अहिले जेल आफ्नो कर्म त भोग्ने कर्म भोग्नै पर्छ देउबा ओली प्रचण्ड कति सुरक्षित छन् अब उनीहरूले आफूलाई चाहिँ अब बालकृष्ण खाँडले त कागज निल्ने भनेर भनेपछि यिनीहरू त के अब मिसिनै निल्छन् यिनीहरूले अब निल्न सके भनेदेखि बाँचे सकेनन् भने बाँचे तर युएनएससिआर अथवा युएनले नै रिपोर्ट हेरेपछि उनीहरूमा त सोर्स लाएर पनि भएन फोर्स लाएर पनि भएन घुसखुवाएर पनि भएन यिनीहरू काहीँ न काहीँ भेटियो प्रमाण भने त त्यो अहिले प्रमाण लुकाउनलाई तपाईँले के गर्नुभएको थियो तपाईँले कहाँ खानुभएको थियो कति खानुभयो कोसँग लिनुभएको थियो लु त्यो मान्छेलाई चाहिँ ल्याएर यहाँ ठेगान लाउनु पऱ्यो भनेर त्यस्ता कुरा गरेर बसेका होला नि उनीहरू भन्छन् नि अब संवैधानिक समिति गठन गर्नेछ प्रधान न्यायाधीश यसो भन्छन् भित्र चाहिँ बडो ओठ तालु सुकेर कसरी जोगिने भन्नेमै छ नि होइन त्यो त केही न केही नभएको भएदेखि त आइजीले चाहिँ अब नेपालको आइजी पनि यही नेपाली माटो हावा पानी विदेश भनेपछि घरमा श्रीमतीका लिस्ट बन्ने सबैको त्यही त हुने होइन नेता पिउनको एउटा ट्रेनिङ छ भनेदेखि त पिउन जाने होइन मै जान्छु भनेर जान्छन् भने त आइजीले अमेरिका चाहिँ नगएर बसेको कारण चाहिँ के हो त नि त्यतिखेर पनि बुझेन नि त नेपाली जनताले अनि बडो कारबाही ल खुट्टा नकमाउनु नारायण काजी चाहिँ यो एमसिसी भएन यो एमसिसी भएन यो गलत भयो भन्दाखेरि तपाईँलाई गलत भयो भने पार्टी छोडेर जानुहोस् न त भनेर भन्दा भइगयो पार्टीमै बस्छु भनेर बसेको मान्छे त्यत्रो आँट आउँछ अहिले नचाहिने कुरा गरेर खालि त्यसो त्यसो भने नि डाक्टर साहब जस्तो बाहिर किन यस्तो भाष्य निर्माण भयो प्रचण्ड म कसैको दबाबमा पर्दैन सुन्नु भएको छ नि प्रचण्डको कुरा चाहिँ सुन्दिनँ अरू बरु म है बाटोमा हिँड्ने एउटा साधारण बटुवाको म कुरा सुन्छु किनभनेदेखि जो मान्छे बातै पछि झुट बोल्छ त्यस्तो मान्छेको कुरा सुनेर कि मेरो टाइम चाहिँ फ्रीको टाइम छ या कसैको दबाबमा पर्दैन तार्किक निष्कर्षमा पुर्याउँछु जसरी जनयुद्ध सफल गरेका थिए मलाई साथ दिनुहोस् जनयुद्ध जस्तै म यो भ्रष्टाचार विरुद्धको अभियान पनि तार्किक निष्कर्षमा पुर्याउँछु भन्छन् नारायण काजी श्रेष्ठ बरु राजीनामा दिनु पर्यो प्रचण्ड मेरो हत्या हुन सक्छ तर हाम्रो यो अभियान रोकिँदैन भन्छन् काङ्ग्रेसले 89 सिटले 32 सिटको प्रचण्डलाई बोकेर बसिरहेछ आफ्नो नेता भटाभट पक्राउ पर्दा अनि विश्वासको मत फिर्ता पनि लिँदैन यो के भइरहेछ यो के अनि के भन्नु त हामीलाई त यस्तो यस्तो परेर पक्रेको पक्र्न त मन थिएन भनेर भन्न मिल्छ त बाहिर सार्वजनिक खपतका लागि मात्रै थिएन सार्वजनिक जनता अब जनता कति खुसी भइरहेछन् कमसेकम यति खुसी त हुन दिउँ जनतालाई अनि प्रचण्डले आफ्नो हामीलाई त नि एउटा कालो कुकुरले पनि आएर यो देशमा भ्रष्टाचार हटाउँछु भनेर भन्यो भने त्यसलाई पनि फुलमाला लगाउने स्थितिमा पुगिसकेको छ नेपालीहरू बिचरा चारैतिरबाट ठक्करै ठक्कर खाएर अब भनिरहेछन् नेपाली खुसी भइरहेछन् भनेदेखि तपाईँ हामी किन टाउको दुखाइराख्ने प्रचण्डले पत्याउन चाहिँ नपत्याउनु होइन प्रचण्डले आफ्नो फाइल पनि त छ नि क्यान्टोनमेन्टको बारे हो अनि पहिले त त्यही त क्यान्टोनमेन्टको फाइल छैन त्यो बिचरा त्यो अपाङ्ग भएको श्रीमतीलाई त्यस्तो त्यो रोग लागेको है त्यो शब्दमा वापस लिन्छु रोग लागेको बिरामी अशक्त श्रीमतीलाई दुबई लिएर गएर चाहिँ दुबई त म पनि जान डराउँछु किनभने गर्मी ठाउँ छ त्यस्तो होइन त्यसले गर्दाखेरि त होटेलमै कति बसिरहन्छ र भनेर उहाँ केही पर्पजको लागि लिएर जानुभएको थियो नि त नि सबैले थाहा छ नि त त्यो पर्पज पनि त्यस्तो मान्छेले चाहिँ अब भन्दाखेरि पत्याउने
अनि एनसेलको फाइल खोल्ला अथवा बुढी गण्डकीको फाइल खोल्ला, प्रचण्डमाथि पनि भ्रष्टाचारै भ्रष्टाचारको चाङ छ, त्यो खोल्ला यो केही खुलेछ भनेदेखि चाहिँ म चाहिँ तपाईँले जे भन्नुहुन्छ म सडकमा बसेर उठबस गर्नको लागि तयार छु। ल, कुनै फाइल खुल्दैन, कुनै फाइल खुल्दैन, कुनै भ्रष्टाचारीलाई यिनीहरू चाहिँ जोगिन सक्नेसम्म आफू जोगिन्छन् है। र केही भएन भने श्रीमा त्यो बाँदरको एउटा बिरबलको अकबरको कथा थाहा छ कि छैन, मान्छेलाई सबैभन्दा कसको धेरै माया लाग्छ भन्दा सबैभन्दा धेरै आफ्नो माया लाग्छ भनेर बिरबलले भन्दा नचाहिने कुरा गर्छौ तिमी भनेर बिरबलले बिरबललाई अब अकबरले त गाली गरेपछि अनि उसले चाहिँ एउटा बाँदरहरूको चाहिँ किनभने बाँदरले त त्यो बच्चा जहिले पनि क्लेम गरिरहन्छ नि त नि आफूसँग त्यो गरेर मरेको बच्चा पनि हुन्छ नि अनि यो बाँदरले कति माया गर्छ भनेर भन्दाखेरि अनि त्यो बाँदरलाई चाहिँ एउटा पानीमा पानी राखेर ऊ गर्दाखेरि अनि पानी बढ्दै जान्छ होइन अनि बाँदरले बच्चालाई लिएर माथि सर्दै जान्छ सर्दै जान्छ सर्दै जान्छ र जब चाहिँ पानीले डुबाउन लाग्छ आफूलाई बच्चा फ्यालिदिन्छ बाँदरले ल देख्नुभयो त महाराज भनेर भनेको यिनीहरूले आफू चाहिँ जोगिनु पर्नेछ भनेदेखि र अब स्वास्नीलाई बलिदान दियो भने पनि जोगिन्छ भन्यो भने स्वास्नीलाई पनि हाल्छन् जेलमा त्यतिसम्म गर्छन् नसकुन्जेलसम्म त्यही बाँदरको जस्तै जतिसम्म बोकेर जान सक्छन् सक्छन् यसरी भन्न मिल्छ जस्तो सर्पले भ्यागुतो खाँदैछ भ्यागुतोले चाहिँ नजिकै एउटा किरा देखाएको छ त्यो छोप्न खोज्दैछ ऊ चाहिँ सर्पको मुखमा परिसकेको छ होइन सर्प यस्तो यसलाई सर्पको नभन्नुहोस् यो चाहिँ त्यही बाँदरकै मलाई चाहिँ एप्रोप्रिएट लाग्छ किनभने अब यिनीहरूलाई जोगाउनु छ होइन जस्तो बाँदरले बच्चा परिवार लिएर बसेको छ नि त जोगाउनु छ सबै त बालकृष्ण खाँडलाई पनि जोगाउँथे क्या यिनीहरूले होइन अब बालकृष्ण खाँडलाई नजोगाउने अवस्थामा पुगेपछि अब त्यसपछि अब त्योभन्दा अझ प्यारा अझ प्यारा अझ प्यारा गर्दै लास्टमा चाहिँ प्यारा मध्येको प्यारालाई पनि फ्याँकिदिएर आफू जोगिन्छन् भनेपछि कुरा त बडो भयङ्कर गर्नुभयो यहाँले अब र अरू चाहिँ कुनै केही हुनेवाला छैन अब जस्तो नि केपी ओलीले यति बेला प्रसङ्ग उठाइरहेछन् क्यान्टोनमेन्टको भ्रष्टाचारको छानबिन हुनु पऱ्यो नम्बर एक नम्बर दुई केपी ओलीले अनुसन्धानमा बाधा पुऱ्याएको जस्तो पनि देखिन्छ टोपबहादुर रायमा चाहिँ फरार छन् उनीहरूले फरार गराएको बालकोटमै लुगाएको भन्ने आरोप पनि खेपिरहेछन् केपी ओलीको दाउ के हो खासमा एकातिर चाहिँ केपी ओलीको नि केपी ओलीमा नि धेरै कुरा चाहिँ फटाइ छ बदमासी छ होइन ऊ छ एक नम्बरको त्यो चतुर खेलाडी अर्कालाई खत्तम पार्ने ऊ गर्ने त्यस्तो थुप्रो कुराहरू छ कि तर एउटा कुरा छ केही कुराको वचन दियो भनेदेखि चाहिँ है मेरो केपी ओलीसँग कुनै पर्सनल चिन्जान पनि छैन मैले कहिले भेटेको पनि छैन केपी ओलीलाई तर म चाहिँ थाहा पाउँछु है अब उहाँका आफन्तहरूले भन्दाखेरि त्यो कसैलाई चाहिँ नि एकचोटि चाहिँ अभयदान दिएपछि त्योबाट चाहिँ त्यो ब्याक नहुने क्या उहाँ खराब कुराबाट त ब्याक हुनुहुन्न भनेदेखि म बोलेपछि बोलेको कुराबाट ब्याक नहुने मान्छे त्यसैले गर्दा टोपबहादुर बादलहरूलाई चाहिँ नि उहाँले अस्योरेन्स दिएर नै आफ्नो पार्टीमा राखेको हो नि त किनभने त्यो बेलामा त उहाँहरू त्यो पार्टीमा हुनु भनेको त ठुलो कुरा थियो नि त भने उहाँले नै लुकाएको हो अहिले अब लुकाउनलाई भने यहाँ गएर बस्नु भनेर भनेकोसम्म होला लुकाउनु त कहाँ लुकाउनु कोठामा लुकाउने कुरा भएन भन्नु नै लुकाएको त भयो नि अब त्यो त अब कि त्यो पनि होइन अब के अब उसो भए टोपबहादुर रायमाझीले केपी ओलीलाई फोनै नगरिकन म के गरौँ भनेर नसोधिकन त बसेको त होइन नि त नि यसो गर्नु भनेर भन्नु हिम्मत किन गरेनन् कि प्रहरी कहाँ आएर वास्तविक कुरा भन्न किन डराइरहेछन् किन डराइरहेछन् अब यस नडराउने त अब गरेको छ भाँडो भैलो खाएको छ पैसा अनि त्यसपछि अब बिचरा त न केपी ओलीको न प्रचण्डको हुन्छ त्यतिखेर त दुइटैले जोगाउँदैनन् किनभने टोपबहादुर रायमाझीलाई चाहिँ मन नपराउने त एमालेभित्रका थुप्रो मान्छेहरू छन् नि त आफ्नो भाग त आएर खोजेको छ नि त हिजो आएको मान्छेले अब के छ त तिनको राजनीति पनि समाप्त भइहाल्यो अब यसो नि त यो दुई चारजनाको राजनीति समाप्त हुँदाखेरि कसलाई के फरक पर्छ उनीहरूलाई पर्सनल्ली भन्दा बाहेक तपाईँलाई केही फरक पर्छ टोपबहादुर रायमाझीको अर्धाखाँची कि कहाँ होइन त्यहाँको जनतालाई फरक पर्छ केही गरिदिएको भए पो फरक पर्नु त उनकै स्वास्नीलाई फरक पर्छ अब छोरा जेल गइरहेको छ उनीहरूलाई नै फरक पर्छ यिनीहरू त आफ्नो लागि बाँचेको मान्छेको लागि त
एक थोपा आँसु पनि कसैले चुहाउँदैन यिनीहरूको लागि, यिनीहरूलाई जिउ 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 हजुर हजुर छ नि त नि, त्यो त पावरको लागि हो, नभए त बार्गेन खानको औकात देखिहाल्यो त नि। हेर्नुहोस् त के दुई पैसाको इज्जत त कमाएको रहन्छ। तर शेरबहादुरले पनि धोका दियो नि बालकृष्णलाई, होइन दिनु नै पर्यो त नि, शेरबहादुरलाई मात्रै पैसा बुझाउनु पर्छ नि त लगेर, आफ्नो स्वास्नीले आफूले पैसा खाने अनि शेरबहादुरलाई रिस उठ्दैन होला त। भनेपछि कुरो यहाँनिर छ, स्वास्नी भेट्न पनि गएको छैन जेलमा, अब किन जाने त नि। अब धेरै कुरा मैले अघि तपाईँलाई एउटा कथा भनिसकेँ, हेर्नुहोस् सबैभन्दा यो संसारमा सबैभन्दा माया कसको लाग्छ भनौँ भने मलाई त मेरै माया लाग्छ। भनेपछि अहिले नेताहरूले ठ्याक्कै त्यही भइरहेको छ, अहिले आफ्नै माया छ। तर हाम्रो देशको नेतृत्व छ नि, त्यसलाई पनि नेतृत्व भन्ने खास छोराको कुरा सुन्नुपर्ने, श्रीमतीको कुरा सुन्नुपर्ने, जम्मैका नेताका छोरा बदनाम छन्। हेर्नुहोस् अब नामै किन लिनु पर्यो, यहाँले बुझिहाल्नुहुन्छ, दर्शकले बुझ्छन्, प्राय नेताका श्रीमती बदनाम छन्। श्रीमती र छोराका मात्रै कुरा सुन्ने हुन् कि किन यसरी श्रीमती र छोराको कारण यही कुराको विरोध चाहिँ मैले नि भन्नु न जिन्दगीभर गरेँ क्या। राजनीति भनेको मैले तपाईँसँग पनि कतिचोटि भने, मैले पब्लिकली भनेको छु, प्राइभेटली भनेको छु, हे भगवान् यो परिवारवाद नगर न, अनि त्यही विश्वेश्वर कोइराला खोइ त म के अरे, मैले धेरै अगाडि एउटा आर्टिकल पनि लेखेको थिएँ क्या, अहिलेको स्वास्नी मान्छेहरू त्यो सुशीला कोइरालासँग जस्तै श्रीमान श्रीमती एउटै राजनीतिमा भएपछि त एक अर्कालाई त त्यो इन्फ्लुएन्स त गर्ने कुरा भइहाल्यो नि भनेर एकजना नकचरीले भनिरहेको थियो, होइन त्यो सुशीला कोइरालाले चाहिँ त्यो लोग्नेलाई त्यो नेपाली काङ्ग्रेसभित्रको लडाइँ बिपीलाई पनि त कुनै बेड अफ रोजेस त थिएन नि त नि, त्यो उहाँको टेन्सन त्यो ऊ सबै देखेर कहिले कहीँ कसैलाई उहाँले इन्फ्लुएन्स गर्नुभयो, त्यस्तो पो स्वास्नी मान्छे हुन्छ त हौ। अहिले पनि केपी ओलीको श्रीमतीले त खासै हस्तक्षेप गरे त देख्दैन, राधिका साक्य कहीँ विवादमा आएको त देख्दैन। अब राधिका साक्यको भएन भने के भन्नु, अब साक्य परिवारका कतिजना चाहिँ उहाँका वरिपरि छन् नि त, त्यो पनि हेर्नु पऱ्यो नि त, त्यही त त्यो अब त्यो त्यस कारणले चाहिँ अब केही गर्नै नसक्ने भएर चुप लागेर बस्नु। राजाहरूको कुरा गरौँ न त, राजाको ज्ञानेन्द्रको पालामा पारसमाथि धेरै भयङ्कर प्रश्न उठाए कि युवराज पारसले, बरु त्यस्तो अहिलेका नेताका छोराहरू जति धेरै त्यति विधि गरे जस्तो त देखिएन, पारसमाथि अमला उठाउने हिम्मत भएर अब जनताको अथवा जो जो पारस विरोधी थिए, एउटा हेलमेट नलाउँदाखेरि पारसलाई यस्तो पारस उस्तो पारस भनेर भन्यो, होइन पारस चाहिँ फेरि दुधले धोएको पनि भनेर चाहिँ म चाहिँ भन्दिनँ, होइन पारस चाहिँ एकदम गुड पर्सन भनेर पनि भन्दिनँ। तर अब मैले चाहिँ ज्ञानेन्द्र कालमा म त त्यही अमृत क्याम्पसमा पढाउने हो, मैले कतिचोटि राजा ज्ञानेन्द्रलाई चाहिँ एक्लै आफै गाडी ड्राइभ गरेर हिँडेको देखेको छु कि, किनभने मेरो बाटो पनि त त्यही भयो, उहाँको बाटो पनि त्यही नै भयो, राजा हुँदाखेरि नै नै युज टु ड्राइभ, अहिले हेर्नुहोस् यिनीहरू कसरी हिँडेको छन्, होइन अब त्यसपछि पारसले ड्रग खाने, पारस यस्तो उस्तो भनेर भने, अहिले त खोइ सबैका छोराहरू ड्रग खाँदो रहेछन्, मैले पारसले जस्टिफाई पनि गरेको होइन क्या, नेपाली युथहरू चाहिँ बिग्रिँदाखेरि मलाई साँच्चै मलाई त्यो घुसियाको छोरो नै बिग्रिँदाखेरि पनि मलाई साँच्चै एकदम चित्त दुख्छ के। भनेपछि नेतृत्वको कारण अथवा अब गिरोह भन्नुहुन्छ यहाँले त उनीहरूको कारण देश बर्बाद, म गिरोह पनि भन्दिनँ, म मान्छे पनि भन्दिनँ, यो त तपाईँलाई नि तपाईँले अघि त्यही ककललाई जोगाउँछन् ककललाई जोगाउँछन् भनेर गिरोह भन्दाखेरि म एउटा भनौँ है त, तपाईँले हामीले अब हिन्दी सिनेमामा देखेको छौँ नि त त्यो डाकाहरू जान्छन् नि त है, अनि त्यस्तै पऱ्यो भनेदेखि नि त्यो डाकाले चाहिँ त्यो आफ्नैलाई चाहिँ हानेर गोली हानेर पुलिसको हातमा पर्न लाग्यो भने आफ्नैलाई गोली हानेर डाका भाग्छ कि भाग्दैन, भनेपछि आफ्नैलाई पनि यिनीहरूले सिद्धाउन बेर लाउँदैन, सिद्धाउँछन् नि, अब सिद्धाउनै पर्छ त नि, आफू जोगिनु परेन उमेशजी, भनिरहेछ सबैभन्दा माया आफ्नै हुन्छ। अब यो बेला बाँच्यो भनेदेखि त जेल परिएन भने त फेरि पो प्रधानमन्त्री हो यसलाई त। तर काङ्ग्रेसभित्रको एउटा समूहले त बडो बधाई दिइरहेको छ त नारायण काजी श्रेष्ठलाई, अब त्यो काङ्ग्रेसभित्रको त्यो समूह चाहिँ नि त्यो बिचरा खुसी छ, होइन त्यो समूहको बारेमा पनि मैले भनेको छु, अब खुसी
हेर्नुस् आफ्ना पौरखले गरेर आफ्ना पौरखले लडेर चाहिँ सभापतिको कुर्सी लिन सकेको भएदेखि चाहिँ म चाहिँ वाह वाह भनेर भन्थेँ। अब त्यो फलानो जेलमा गयो, ऊ भ्रष्टाचारमा पर्यो, त्यसैले हामी जान्छौँ भनेर खुसी हुनेहरूलाई चाहिँ त्यो पनि त्यो अंश खोजेर भेटेर बधाई दिएका छन्। यो काम नरोक्नुहोस् भनेका छन्। गगन र विश्वले विद्रोहको चेतावनी दिएका छन् शेरबहादुर देउवालाई। अब चेतावनी मैले त उहिले 10 वर्ष अगाडिदेखि विद्रोह गर न भनिरहेको छु, बल्ल चेतावनी दिएछन्। के चाहिँ गरे त त्यत्रो खास भने तिनीहरूबाट पनि सम्भव देख्नु। अब सम्भव भएदेखि त यस्तो अवस्था हुन्छ, अनि एकै दिनमा गठबन्धन खराब भनेर भन्छन्, एकै दिनमा फेरि गठबन्धनको समर्थनमा हिँड्छन्, एकै दिनमा यो मान्छेलाई नगरिकन हुँदैन भन्छन्, फेरि त्यही मान्छेलाई तथानाम गाली गर्छन्। अनि यिनीहरू कहाँ चाहिँ उभिएको छन् त? नेपाली काङ्ग्रेसको पार्टीमा हामीलाई त मन लागेन, हामी त पोखरा घुम्न गयौँ भनेर भन्छन्। क्रुसियल बेलामा लडेर लिने भनेर भनेको चाहिँ जानेको छैन। तर गगन थापाले त अब अति भयो भनेर जुन एउटा लड्नु छ कि एउटा चुनाव लडेपछि पुग्छ, पैसा खर्च गरेर चुनाव लडेपछि पुग्छ, लड्नु पर्दैन। स्ट्रगल भनेको तपाईँको लाइफमा स्ट्रगल छैन, मेरो लाइफमा स्ट्रगल छैन, पर्सनल लाइफमा स्ट्रगल हुन्छ, तर राजनीतिमा आइसकेपछि त 10-fold स्ट्रगल त गर्नु पऱ्यो नि। भनेपछि काङ्ग्रेसमा बुद्धिजीवीहरूको ठाउँ सकिएको? डाक्टर कान्ताले काङ्ग्रेस छोड्नुभयो, डाक्टर स्वर्णिमले काङ्ग्रेस होइन। अब फेरि अब डाक्टर स्वर्णिम जस्तो मान्छेसँग मलाई कम्पेयर नगर्नुहोस्। डाक्टर स्वर्णिमले चुनाव जित्नुभयो होइन, उहाँलाई बधाई छ। उहाँ अब धेरै विद्वान हुनुहुन्छ भनेर सबैले भनि नै राखेको छन्, भनेपछि अवश्य पनि विद्वान हुनुहुन्छ होला। तर डाक्टर स्वर्णिम जुन बेलामा आउनुभयो र उहाँ चाहिँ जब राष्ट्रिय योजनाको उपाध्यक्ष हुनुभयो, त्यतिखेर अरूको पनि चित्त दुखेको थियो र अरूले दाजुभाउजूलाई गाली गरेका थिए। उहाँले चाहिँ उहाँ नै हुनुपर्ने मान्छे भएर पाएको भनेर चाहिँ कसैले भन्न सक्छ त नेपाली काङ्ग्रेसभित्र? उहाँले पनि फेभर पाउनु भएको थियो, किन छोड्नुभयो त? फेभर सकियो, फेभर त अडियो काण्ड भयो, फेभर सकियो भने उहाँहरूको पार्टी अब विकल्प बन्न सक्छ, किनभने पुरानो पार्टी त भटाभट भ्रष्टाचारमा जान थाले। अब हेर्नु रवि सोनिमहरू होइन, अब रविको चाहिँ नि होइन, मैले म रविलाई पर्सनल्ली चिन्दिनँ। रविले अहिलेसम्म चाहिँ मेरो चाहिँ मुलुक चलाउने, मेरो पार्टीको यो हो, यो नीति हो, यो उद्देश्य हो भनेर नल्याइसकेको बेलामा मैले रविलाई के अब कति राम्रो अनुहार छ छोरा जस्तो मान्छे भनेर मैले सपोर्ट गर्न त अलि मिल्दैन कि? सम्भावना देख्नुहुन्छ जस्तो होइन, अब नीति उहाँको आएपछि चाहिँ अनि त्यसपछि सपोर्ट गर्ने कि नगर्ने भनेर नीति उद्देश्य हुन्छ नि त, आफ्ना गोलहरू हुन्छ नि त, त्यो चाहिँ देखेपछि। अब अहिलेसम्म चाहिँ अब कहिले अलिकति कन्फ्युज भएको, कहिले अलिकति रिसाएको, कहिले अलिकति खुसाएको त्यस्तो देखिराखेको छु भनेपछि त्यो त अब एउटा नर्मल ह्युमन बिइङले गर्ने कुराहरू, अब त्यो कहिले रिस उठ्ने कहिले खुसिने, होइन केही त उहाँको नीति आउनु पऱ्यो नि त, पार्टीको नीति आउनु पऱ्यो। मलाई रवि लामी छानेको नीतिसँग मतलब छैन, रवि लामी छानेको पार्टीको चाहिँ नीति के हो, 5 वर्षपछि मुलुक कहाँनिर पुग्नेछ उहाँहरूको विचारमा, त्यो प्रश्न हुनु पर्यो। त्यो प्रश्न भएपछि न अनि नभए मान्छे चिन्दिनँ, अब नीति उद्देश्य थाहा छैन मलाई भने म के सपोर्ट गरौँ के विरोध गरौँ। अन्तिममा छु, राजा ज्ञानेन्द्र यति बेला भारत भ्रमणमा हुनुहुन्छ, 10 दिने भारत भ्रमण सायद सकेर आउने बेला पनि हुन थाल्यो। राजा ज्ञानेन्द्रप्रति जनताको अलिकति आशा पलाएको देखिन्छ, कहीँ नागरिक अभिनन्दनको नाममा कहीँ जनताको राजा आऊ देश बचाऊ भनेर बोलिरहेछन्। यो शरणार्थीको प्रकरण, यो व्यवस्था जाने युटर्न पनि हुनसक्छ र नयाँ कोर्स करेक्सनको एउटा प्रस्थान बिन्दु हुनसक्छ भनेर धेरैले भनिरहेछन्। हरेक परिवर्तनमा भारतको हात छ, राजा ज्ञानेन्द्र यति बेला भारतमै हुनुहुन्छ कि साँच्चैकै नेपालमा राज संस्था स्थापित हुनलाई यो कडी बन्न सक्छ अहिलेको जुन घटना अगाडि आयो? होइन, एउटा भिजिटलाई मात्रै चाहिँ कडी नभनौँ र अहिलेसम्मको पोलिटिक्स होइन, यो देख्दाखेरि चाहिँ अब राजा चाहिँ हटेको हटाइएको भनेर भन्दा एउटा इन्टरनेसनल फोर्स र बेसिकली 12 बुँदे सम्झौता इन्डिया, अब त्यो त ओपल्ली नै आइसकेको छ नि होइन, काङ्ग्रेस आए त्यसपछि त्यो सबै भएर राजालाई हटाएको, हटाउने एजेन्डा पनि थिएन भनेर भन्ने कुरा र राजाले चाहिँ जब मनमोहन सिंहसँग ओभर माई डेड बडी भनेर भनेपछि चाहिँ राजा अब यसले यसबाट फाइदा नहुने भयो भनेर राजा हटाएको भनेर भन्ने कुरा त ठिकै छ, त्यो त थाहा छँदैछ, जग जाहेर कुरा छ। तर राजा चाहिँ अनि त्यसपछि ल अब यिनीहरूलाई हटाइदिउँ र राजा ल्याइदिउँ भनेर भन्ने कुरा चाहिँ हुँदैन। हेर्नुहोस्,
त्यो चाहिँ हैन अब यो जसले चाहिँ अब आफूलाई राजावादी भनेर भनेको छन् हैन म पनि एउटा चाहिँ अम्ब्रेलाको रूपमा राजा चाहिन्छ भनेर भन्ने मान्छे हुँ म मलाई पनि एउटा राज संस्था राजा हैन राज संस्था चाहिन्छ भनेर भन्ने त्यहाँ भोलि एउटा स्वास्नी मान्छे पनि महारानी भएर बसेको पनि म एकदम त्यसलाई त्यसलाई पनि त्यसमा पनि गदगद हुन्छु है तर पृथ्वीनारायण शाहको वंश नै हुनुपर्छ त्यो पनि किनभने पृथ्वीनारायण शाहको ऋण चाहिँ हामीले उमेशजी म के भनौँ मनोकामना दर्शन गर्न जाने भनेर भन्छन् मान्छे त्यो मनोकामनाको कथा के हो हिस्ट्री के हो भनेर भन्ने राजा चाहिँ यो मुलुकबाट जाँदैन भनेर भन्ने कुरा चाहिँ मान्छेले बुझे हुन्छ ल यो दुई दिनको यो छाया परेको हो यो मुलुकमा राजा चाहिँ रहन्छ जबसम्म मनोकामनाको मन्दिर छ त्यो मनोकामनाको एउटा कथा मान्छेहरूले बुझ्नु नि त्यति साह्रो चाहिँ धर्मको नाममा राजनीति गर्ने अनि त्यसपछि पैसा खाएर जे पनि गरिदिने मान्छेहरूले बुझ्दैनन् क्या यो कुराहरू नि त्यति बुद्ध हुन्छ कि नेपालमा राजा जाँदैन नेपालमा राजा जाँदैन नेपालमा राज संस्था रहन्छ हेर्नुहोस् किनभने 16 वर्षसम्म चाहिँ तपाईँ 16 वर्ष भयो होइन 16 वर्षसम्म तपाईँ चाहिँ के अरे तपाईँले 1 वर्ष तपाईँको आइडेन्टिटी भनेको त चुरो कुरो हो नि त 1 वर्ष नचलाउनुहोस् त ऊ चुरो कुरो तपाईँलाई बिर्सिन्छ मान्छेले बिर्सिन्छ कि बिर्सिँदैन भन्नु त 16 वर्षदेखि जुन मान्छेले पावरमा एउटा प पनि गर्न पाएको छैन न एउटा नियुक्ति छ न कसैलाई दिएको छ न कतै लिएको छ त्यस्तो मान्छे चाहिँ आज पनि उत्तिनेर आज भोलि आउँछ कि क्या हो राजा पर्सि आउँछ कि क्या हो भनेर भनेपछि त्यो इन्स्टिट्युसन कति बलियो रहेछ लु 16 वर्षसम्म म च्यालेन्ज गर्छु यो अहिलेका नेताहरू पावरबाट बाहिर बस्नु त कसैले पुग्नेवाला छैन हो भने राजा भनेको राजै राजा भनेको राजा नै हो राज संस्था चाहिँ एउटा के भने हामीलाई अम्ब्रेला चाहिन्छ क्या हरेक मान्छेलाई अम्ब्रेला चाहिन्छ हरेक मान्छेको मनमा चाहिँ मलाई एउटा प्रोटेक्टिभ केही होस् भनेर भन्ने हुन्छ त्यो त्यो संस्था हो त्यो र अब योगी आदित्यनाथले पनि अहिले भोलि फर्काएर ल्याउने पनि होइन र मैले जहाँसम्म सुनेको मेरो परिवारले ल्याएको खबर अनुसारले चाहिँ राजासँग चाहिँ अलिकति बार्गेन गर्ने ओर्ने त्यस्तो कुराहरू चाहिँ भइराखेको छ तर राजा चाहिँ मलाई चाहिँ वास्तवमा भन्नुहुन्छ भनेदेखि मलाई राज संस्थाप्रति श्रद्धा हो राजा ज्ञानेन्द्रप्रति चाहिँ मलाई केही पनि मेरो मनमा नराम्रो फिलिङ न नराम्रो फिलिङ त्यस्तो हो तर अहिले चाहिँ आई हेभ स्टार्टेड रेस्पेक्टिङ हिम भने यो जुन जुन यो खेल अहिले मोदी त्यसपछि अब आदित्यले अहिले लगेर उ गरिरहेछ त्यो भनेपछि के अलिकति लिन सकिन्छ कि अब ल्याउनु त पर्ने नै छ अब अलिकति धेरै लिन सकिन्छ कि नेपालको यता लिन सकिन्छ कि नेपालको उता किनभने उनीहरूलाई त नेपाललाई त पत्रु बनाउने त यिनीहरूले त एक्सपिरियन्स गराइदिइसके नि त त्यसले गर्दाखेरि अलिकति बार्गेन गर्न सकिन्छ कि बार्गेन पोइन्टमा आउँछ कि भनेर राजालाई गलाउन खोजिराखेको हो त्यही भएर चाहिँ राजाले चाहिँ आफ्नो मुलुक आफ्नो राष्ट्रियतामा लिएको अडानले गर्दाखेरि चाहिँ साँच्चै भनौँ भनेदेखि आई हेभ स्टार्टेड रेस्पेक्टिङ हिम मलाई महत्त्वपूर्ण समय र संवादका लागि र यो विशेष कुराकानी हो जसरी यो भुटानी शरणार्थीको बारेमा यहाँले रौँ चिरा केलाउनु भयो नि चिरा चिरा केलाइदिनु भयो सायद यसरी केलाको मैले अरू अन्तर्वार्तामा अरूको काहीँ पनि भेटाएको छन् यसले एउटा कोसे ढुङ्गा साबित चाहिँ पक्कै होला भन्ने आशा गरेको छु यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद धन्यवाद छ तपाईँ पनि अब उमेश जी तपाईँलाई मैले नाइ पनि भन्न सक्दिनँ होइन म चाहिँ अब भनौँ न अब अलिकति किनभने म पोलिटिकल एनालिस्ट पनि होइन म चाहिँ म देखेको कुराबाट देखेको कुराबाट अलिअलि बुझ्ने हो होइन अनि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ बोल्नलाई पनि कि किन बोल्नु यस्तो झुटमा चाहिँ एकजना म चाहिँ अब साँचो कुरा बोल्छु है भनेर किन बोल्नु भनेर मैले चाहिँ अब बोल्ने काम पनि बन्द गरिदिनु तपाईँहरू आइदिनु भयो धन्यवाद छ र मैले तपाईँलाई नयाँ वर्षको शुभकामना पनि दिन पाएको थिइनँ अब 80 चाहिँ नेपाली जनताले सोचे जस्तो सबै भ्रष्टाचारीहरू जेलमा जाउन् शुभकामना छ तपाईँको परिवारलाई टिमलाई धन्यवाद